Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy AM Vishal and title of thumbnail tha nai paunu bhayo hola, Mama Challenge with Prashant. And tesiko lagi aaja shukrabar ho ani sadai bida huncha bhanera Prashant lai agi nai line gayeko gako aaja handwriting ko class rahecha purai school gai phargera aaye ani aba feri line jadai chu aaja 3 bajdai cha tajai video aajai Friday tapai le aajai video herdai hununcha aba kaile gaera Prashant lai liera mama pani utai bata liera aera ani thakka Prashant lai जित्यो भने गिफ्ट ह्याम्पर पनि छ ह्याम्पर पनि छ त्यही त्यो सबै व्यवस्था गरेर आउनु वाला छु प्लस पसलमा चाहिँ त्यहाँ त्यो सिसाहरू नाप्ने मान्छे आउनलाम भएको छ अरे एकैचोटि काम हुने भयो त्यो पनि हेरेर आएर मोमो च्यालेन्ज पनि गर्ने वाला छौँ धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो कसैले प्र्याङ्क कसैले इग्नोरिङ फर 24 कसैले चाहिँ मोमो च्यालेन्ज भन्नुभएको थियो के कसैले च्यालेन्ज भन्नु त्यो च्यालेन्ज गर्छु त्यो त सहिलो छ प्र्याङ्क र इग्नोरिङ चाहिँ पछि गरौँला अहिले अलिकति टाइम छैन टाइमको पनि कमी कमी छ नि त भइरहेको छैन त्यही भएर सो अहिले चाहिँ लेट्स गो टु पिकअप प्रशान्त अनि म चाहिँ स्टार्ट आउट घर आउँछु अनि चाहिँ त्यही पसलमा एकछिन हेरेर बस्छ अनि हाम्रो मोमो च्यालेन्ज हुन्छ प्रशान्तलाई लिन गएको बेलामै त्यहीँ भेट होला यहाँ मोमोलाई राखेको 10 मिनट भइसक्यो के कुरी के हो किन अवश्य के हो त कसलाई कुरेको अनिल काकालाई किन कुरी के हो त नि यहाँ त यहाँ अनिल काकालाई कुरेको अरे मोमो कुरीको होइन हो भनेपछि मोमो खान्ने हो मोमो कुरेको भनेर भन त भोकिएर नढाटी भन त हो आन्टी के कुरेको अहिले आमाले त मोमो भन्नुभएछ के म प्रशान्तलाई कुर्याएको कुरै छु म उहाँ गएर होइन हामी बजार गएर घुमेर पनि म 2 राउन्ड हालेँ त्यहाँ त्यो स्कुलबाट 3-4 बाटो छ 3-4 बाटै पसेर पनि आएँ अरू विद्यार्थी निस्केको देखेँ प्रशान्त निस्केकै देखिनँ के नदेखेर म घर आएँ अब गर्मी छ यहाँ घर आएँ अनि चाहिँ तलै छ त्यहाँ पसला मान्छेले नाप्ने मान्छे आउँदैछ भनेर कुरो बसिरहेको थियो प्रशान्तै आउँदैन आन्टीले विशाल कुकुरले बाहिर लैजाला मोमो टिपेर लैजाऊ भनेको त यता कुर्ने मान्छे रहेछ क्या हाम्रो है कुकुरलाई नदिन्छौ खान तिमी खान्छौ त हामी कुर नकुर नै खान्छौ तिमी च्यालेन्ज गर्ने कि नगर्ने चम्चीले खाए पनि च्यालेन्ज गर्ने कि नगर्ने सँगै खाने कि एक्लै खाने तिमी सँगै खाने एकछिन काकालाई कुरौँ है त 10 मिनट कुर्ने आउनु भनेर नै खाने है त ओके ल अब प्रशान्तलाई कुर्छौ धेरै नै कुरियो कुर्न त हामीले लगभग 20-25 मिनटै कुरियो होला अब आउँछ कि भनेको भिडियो ढिलो आउँछ होला अब लगभग यो भिडियो त छँदै बच्छ होला तपाईँले अङ्कल अङ्कल च्यालेन्ज गर्नु लाग्यो है खनाइदेऊ ठ्याक्क च्यालेन्ज चाहिँ 1.5 प्लेट गर्छौँ प्रशान्त र मैले एक्सट्रा चाहिँ 1 प्लेट राखिदिन्छौँ एलेक्स भिडियोमा हेरेर बोल के भन्ने ल हामी के गर्दैछौँ अनि थाहा छैन पहिला मोमो प्लेटमा हालेर भ्याउ अनि त्यसपछि रुल भन्छ है म रुल पनि छ हाम्रो गेममा पानी हाल न रुल छ त्यो पानीको पनि कहानी छ बुझिसक्यो होला मोमो ठ्याक्क 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 कतिवटा हुन्छ मोमो 15 होइन 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 धेरै भयो क्या 1, 2, 3, 2, 4 छ हजुर 8, 10, 12, 14, 15 हस् ल तिमीलाई यो हाल त यो हाल त यो ल ए कमिला हटाउ कमिला हटाउ कमिला नै हान्देऊ होला फेरि मा डबल मासु होला मलाई देऊ ल मलाई देऊ चम्चा कति भयो गर्नु मोमो हाम्रो चाहिँ 1.5 प्लेट हो मेरो प्रशान्तको 14 भयो दुई चार छ आठ 10, 12, 14, 15 भयो त यार योबाट एउटा झिक त योबाट एउटा झिक एलेक्सकोबाट त्यो पनि भयो यो पनि भयो कि योवाला चाहिँ कस्तो बुझ्दैछ नि त प्रशान्त एउटा झिक भनेको एउटा यता हालिदिनु रियल माया भनेको यो हो क्या बाबु एउटा चट्नी होला त ल
चिल्लो भएर चट्नी हुन नि गाह्रो भयो। जहिले अरूले खोलेर दिएको बानी यसको आफ्नै गुणगुण छ है। ए यसलाई सस भनिदिनु पर्ने थियो है, मैले सस पर्दैन भने वहाँ खोलियो मेरो त। ल चटनी बररै हालेँ है मैले तँलाई। ल ल अब एलेक्स पनि छोड, ल हात छोड, एलेक्स पनि मोमो यस्तो गरिदिएँ है। ल ल फेरि पनि वेलकम छ सबैलाई, पुऱ्याइहाल्यो नि भयो आफ्नो इच्छा, मजाले धेरै खान्छु। आज चाहिँ हामी मोमो च्यालेन्ज गर्दैछौँ, म र प्रशान्त भएर चाहिँ मोमो च्यालेन्ज गर्दैछौँ। प्लस अब च्यालेन्ज गरिसकेपछि हरा सानो बच्चा भइसकेपछि दुईजना मात्र खाएर तिनजना मात्र खाएर नहुने, बच्चाको खुसी पनि हेर्नै पऱ्यो। त्यो भएर मैले उसलाई पनि मोमो ल्याएको थिएँ, उसले पनि च्यालेन्ज बराबरै सम्झ्यो, उसलाई पनि अब बिचा बस्नु भएको मा चाहिँ। नमस्ते भनौँ त। आज हामी के गर्दैछौँ, ध्यान मोमोतिर हो कि मोबाइलतिर छ? मोबाइलतिर नमस्ते गर्नु पऱ्यो एकचोटि फेरि। ल यसलाई यहाँ राखेर नमस्ते। ल गुड। ल अनि प्रशान्त भर्खर स्कुलबाट आएको छ, च्यालेन्जको रुल भन्छु म एकछिन चुप्लाउने है सुन्ने। रुल चाहिँ रहेको छ यसले चाहिँ, यसले जे गर्नु नि पायो, मैले र प्रशान्तले पानी खान पाएन मोमो खाइन्जेल है। खाने खाना खाँदा पानी खाने मान्छे कि छैन? छैन है। बरु मलाई चाहिँ गाह्रो हुन्छ होला, मलाई चाहिँ पानी खाँदै खाने बानी छ, बरु यसले चाहिँ खाँदैन रहेछ। जे होस् मलाई चाहिँ एउटा गाह्रो हुन्छ, रुल छ है, गाह्रो अब मर्नै लाग्यो भने त खानु पऱ्यो सकेसँग। अनि 14-14 मोमो छ, जसले पहिला खान्छ त्यसलाई प्राइज पुगिरहेको छ अभियसली। अब मैले जित्यो भने त मैले मलाई त के गिफ्ट गर्नु छ र, उसले जित्यो भने चाहिँ म उसलाई एउटा राम्रै प्राइज दिनेवाला छु, केही न केही चाहिँ दिनेवाला छु। ओके जित्यो भने पनि दिनेवाला छु है। एलेक्सले जित्यो भने एलेक्सलाई जे भन्छ त्यही है। ओके ल ओके, थम्बनेलको लागि एउटा पोज गरौँ, थम्बनेल पनि अवश्य हाम्रो जरुरत छ। ल एलेक्स मोमो यस्तरी देखाऊ, यस्तरी माथि यस्तो गर ल। हो ल ल ल गर अब गर ल। स्माइल स्माइल सबैलाई प्रसन्न स्माइल। ल अवश्य भयो होला। ल अब चम्चा राखौँ यसरी नै, रेडी हो प्रसन्न भाइ? हातमा लिन पाइन्छ होला नि, हातमा लिन पाइन्छ, हातैले मोमो खान पाइन्छ, पाइन्छ पाइन्छ, हातैले हान्ने नि हुन्छ। ल हाम्रो च्यालेन्ज अब 3 काउन्टमा सुरु हुन्छ। 1, 3, 2, 1 गो। ल मोमो रेडी रेडी, आनन्दले धैर्य पठाऊ है आनन्दले। चाँडो हेर्नुहोस् चाँडो, घाटी अड्किसको पानी खाने हारेको हुन्छ, खानै पनि बाध्यता भयो मेरो त। तपाईँले यसै पनि सजिलो हारे, मेरो 1, 2, 3, 4, 5, 6, 7, 8 छ, उसको 3 मात्र छ, 2 मात्र छ। भोगाउँ त यसको भोग, मेरो भोक एउटै हो, म डेन्जर भोका मान्छे हो। हाल्दै त 5 हालिदियो, हाल्दै हाल्यो इलेक्सन हाल्यो भने यो फल हुनेवाला छैन है। च्यार कम्पिटिसनै रहन्छ, या त कम्पिटिसनै रहन्छ मेरो त उसँग त। मेरो अझै 5 रहेको छ, देख्नुहुन्छ मेरो 5 रहेको छ। उसले सकेर नि एक साइड 2 त कतिवटा हाल्यो, त्यो पनि खायो है। हैट किन हो भोक लाग्छ डेन्जर र कि कम्पिटिसन हो आनन्द जिगर फरक परेन।
ल यसरी म हारेको छु, अब गिफ्ट पनि दिनेवाला छु एकछिनमा, धैर्य गर्नुहोस्। के दुई शब्द देऊ न, लजाउने होइन शर्माउने होइन। यस्तो कपाल परेको चट्नीमा मेरै कपाल धेरै चलाएर भन भन न ल भन त तिमीले भन त अहिले भन्न सिकेको भन त ल नमस्कार अनि के त्यो भन त ल पुरै भन त नमस्कार म भागिनी पऱ्यो क्या स्कुलमा गएर उसको स्कुलमा गएर अब हाम्रो फेरि यहाँको स्कुलको चल्नु पनि बुझ्न गाह्रो अब त छ त हाम्रोतिर त टक्क गेटमा गएपछि एकजना गार्ड दाई या गार्ड कोही न कोही त एकजना त हुनुहुन्छ सोधपुछ गर्ने स्कुलमा गएको कोही पनि हुनुहुन्न गेट पनि लागेको छ बिदा भयो कि भनेर दुई तिनचोटि गएँ क्या म प्रोग्राम आज ह्यान्ड राइटिङ सिकाउने मान्छे आयो सुर्ती देखाउनु न के हो त्यो ह्यान्ड राइटिङ राम्रो बनाउनु सुनेर कि तर सुर्ती खान सकिन अरे मोमो धेरै खानु भन्दा खाएँ है लोभिसँग पहिला यसरी हात तङ्काउनु दिन्थेन अहिले चाहिँ खानु चाहिँ दिन्छ धन्न कसले जिते तिमीले जितिन हौ ल अब उसले जितिसकेपछि प्राइज त उसले डिजर्भ गर्छ नै दुई मिनटको पर्दा त हात धोएर म प्राइज लिएर आउँछु है ओके तिमीलाई हात धुने बोतल पनि पानी लिएर आउँछु बरु हात धुँदै गरेर एकछिन बस्नुहोस् है त म प्राइज लिएर आउँछु उनीहरू के बोल्छन् सुन्नुहोस् बोल है एलेक्स भिडियोमा त्यो पनि बोलो बोलो म आउँछु है खालि नसोड है बोल्नुपर्छ मिठो छ नि मम प्राइस के हुन्छ हेर्नु पर्छ ल धेरै भा बिस्तारै खान कता भन्नु छिटो छिटो ल अलि जाउ त एलेक्स अलि जाउ ल मैले गिफ्ट लिएर आइसकेँ यसमा पनि अझ उछ ल अलि अझ उछ एलेक्स अर्कोमा जाउ मैले गिफ्ट लिएर आइसकेँ होइन यो पनि अझ गेस गर्न सक्यो भने आँची मलाई तिमी जाउ उता उता यसो छोप न यसो हात छोप न गिफ्ट नहेर है गिफ्ट ल्याइसकेँ होइन यही रहेको छ गिफ्ट अब तिमीलाई यो गिफ्ट पनि ल खोरा गिफ्ट पनि गेस गर्न सक्यो भने अर्को च्यालेन्ज आउनेछ अर्को च्यालेन्ज भिडियो आउनेछ अझै राम्रो उपहारका साथ ल गिफ्ट के होला गेस गर के भन्छ पछाडि नै हो क्या भएको भन्छ त पछाडि त बेलुका हो क्या त अगाडि गेस गर भने बहुत छ के हुन्छ त के गिफ्ट होला एलेक्स देखिन है मुला त खानै छ हेर्नु नि त खुवाई हेर्नु खुवाइ कपडै भरि लाग्यो भाउजूले गाली हेर्नुहुन्छ एउटा जे भन्ने भन्नु पऱ्यो नि टी सर्ट मिलाइदियो यार
एकैचोटि मिलाइदियो टी सर्ट नै लिएर आएको थिएँ हात धोयो ए ल एक टी सर्ट नै लिएर आएको थिएँ भन्छ अब अर्को च्यालेन्ज भिडियो पनि चाँडै ल्याउनु छु म घर जानेछु घर गएर आएर चाहिँ बनाउनु पर्ला टी सर्ट उसले आफैले नै खोलेर हेरोस् ल एलेक्स तिमीलाई पनि गिफ्ट ल्याइदिन्छु ल अर्को च्यालेन्जमा ल गर्मी त छ त्यहाँ एलेक्सको पानी कुन हो यो होला अलिक गाह्रो हुन्छ ल गर ल टी सर्ट अनबक्सिङ गर्दै गर एलेक्स ताली ताली खोइ एलेक्स ल उता ल उता देखाउ कस्तो छ ठिक छ मन पऱ्यो कि परेन ठिकै छ यो अब अनि र म बजार गएको बेलामा यसो हेरेको अनिले यही थिएन यो लङ सिट पनि छ यसो मलाई हिँड्दा नि काम लाग्छ अरे अनिलले त्यो भएर चाहिँ अनि मैले अनिललाई लाउन चाहिँ लाउनुहुन्न गिफ्ट हो भने सफा आरम्भ र ठिक छ लार लार हेर त अहिले नराम्रो त्यो पनि हुन्छ त त्यो पनि हुन्छ पसिना ल के भन्न चाहन्छ दुई शब्द देऊ थ्याङ्क यू सो मच गिफ्ट बोल न मजाले खुलेर सुने यहाँ यहाँ को छ यहाँ तिमी म एलेक्सन है एउटा इक्जाम्पललाई म त बच्चैबाट बोलिराख्ने पनि अलिअलि बोल्न सक्छु अब त बोल्छु भनौँ न अलिकति धेरै नै बोल्छु त्यहाँ क्यामेरामा हेर कोही छ दायाँ बायाँ छैन छैन हामी भाइ हामी सधैँ कम्फर्टेबल छौँ नि त बोल्नमा त खुलेर के केही बोल्नु परेन आनन्दले बोल्ने ल भन दुई सब आनन्दले देऊ त खुलेर देऊ त सकिँदै मनोबल अलिक कम भयो मनोबल कम बढाउनु के हाल्नु पर्यो तिमीहरू त राति टाइममा सुत मनोबल घट्छ भन्छु नि त राति 11 बजेपछि त उसको त भयङ्करै मनोकर मनोबल बढ्छ के कुरालाई बढ्छ थाहा छ नि 11 बजेपछि भयङ्कर बढ्छ त्यो फाम अब यो च्यालेन्ज अब यस्तै यस्तै भयो छोटो मिठोवाला भयो एलेक्स मजा आयो अर्को अझै मजा अब यहीमा भिडियोमा कमेन्ट गरिदिनु अर्को के च्यालेन्ज गरौँ भनेर अनि खास चाहिँ मैले टी सर्ट नै दिनुको रिजन चाहिँ दुई एकजना कि दुईजना चाहिँ कमेन्ट गर्थ्यो प्रशान्तलाई टी सर्ट गिफ्ट गर्नुपर्छ तपाईँले भन्नुहुन्थ्यो ट्याक्कै च्यालेन्जमा त्यही कुरा मिसाएर जस्तै मैले ल्याएको चाहिँ अब ऊ हारेकै भए पनि मैले दिनुपर्ने थियो किनभने जित हारको लागि भने पनि एउटा मोमो च्यालेन्ज एउटा बहाना थियो यो दिनलाई एउटा मोमो च्यालेन्जै गर्नुपर्ने त थिएन तर ल्याइसक्यो उसलाई नै भनेर ल्याएको थिएँ अनि ठिकै छ तिमी खुसी छौ नि ठिक छ म पनि प्रतीक्षामा थिएँ कति बेला आउला र च्यालेन्ज बनाएर भोक लागेको थियो भोक लाउँदा पनि केही नखाएको भयो पसलमा गएर मोमो त्यो हालेको देख्दै भोक लगाइसकेको थियो च्यालेन्ज गर्न कन्ट्रोल गरेर नि तर पनि उसको लेभलमा चाहिँ म रहन्छु यो च्यालेन्जमा त म चाहिँ रहन्छु अब एकचोटि चाहिँ उसको मेरो र उसको भन्दा पनि उसको र विनोदको चाहिँ एकचोटि च्यालेन्ज गर्नुपर्छ जस्तो छ त्यसले त आँखै देख्दैन खाएको उसले पनि हेरौँ यसले च्यालेन्ज दियो च्यालेन्ज टु विनोद भनेर भनिदियो ल च्यालेन्ज टु विनोद ल यसले च्यालेन्ज पनि दिएको छ अब अर्को भिडियो चाहिँ के विषयमा च्यालेन्ज गरौँ त्यो एउटा कमेन्ट गरिदिनु अनि त्यसपछि अर्को भिडियो अब कस्तो हेर्न चाहनुहुन्छ हामी दुईजना हामी तिनजना या हामी कसैको त्यो पनि कमेन्ट गर्नु ल प्र्याङ्क अनि 24 इग्नोर च्यालेन्ज यो अलिकति गाह्रो छ 24 इग्नोरिङ गाह्रो छ सकिन्न यो गाह्रो छ आफूलाई नि गाह्रो हुन्छ अब दिनराति लगभग लगभग अब होइन अहिले त लगभग लगभग हाम्रो सँगै काम छ अब अनिलको मेरो बिनोद हामी तिनजनाको कामै छ इग्नोर गर्यो भने आफैलाई घाटा हो त्यहाँ तिनजना हुनै पर्छ त्यहाँ त्यो हुनै पर्छ अर्को कुरो इग्नोर भन्ने गर्नै सकिँदैन आफैले गर्न सकिँदैन अनि प्र्याङ्क चाहिँ गरौँ ल तर प्र्याङ्क गर्नु त्यति मलाई मन लाग्दैन यो एकचोटिको प्र्याङ्कले भोलिको दिन साँच्चैको त्यही कुरा भइदियो भने सपोर्ट पाइँदैन भन्ने डर लाग्छ मलाई प्र्याङ्क गर्दा क्या अब आज आमामा ल च्यालेन्ज क्ल्याप फर एलेक्स एलेक्स जित्यो गिफ्ट भरे है अनि त्यही हो अब प्र्याङ्क चाहिँ जस्तो आज अब प्र्याङ्क गर्यो समथिङ एउटा सर्ट एन्ड प्र्याङ्क गर्यो प्र्याङ्क भनेर थाहा पाउँछ भोलिको दिन त्यही कुरा रिपिट भयो भने सहयोग पाइँदैन कि तपाईँहरू प्र्याङ्क चाहिँ नगरौँ कि भन्छु म चाहिँ सकेसम्म प्र्याङ्क नगरौँ किनकि त्यो प्र्याङ्कले भोलिको दिन अरू कुरै निम्ताउन सक्छ अरू नराम्रो कुरा त्यही भएर प्र्याङ्क चाहिँ अलिकति मलाई डर लाग्छ मैले हेर्न त हेर्छु युट्युबतिर धेरैले प्र्याङ्क गरेको अब कुनै प्र्याङ्क स्क्रिप्टेड पनि हुन्छ कुनै रियल पनि हुन्छ मलाई चाहिँ अब हेर्दै पनि डर लाग्छ कि वे कस्तो फिल भयो होला त्यो मान्छेलाई भन्ने हुन्छ क्या प्रायः त आफ्नै दिदीको भनौँ न दिदी र रसुको कति प्र्याङ्क आउँछ नि त कुनै दिन त्यो साँच्चैको कुरो हुँदाखेरि सपोर्ट नपाउन सक्छ त्यही भएर प्र्याङ्क चाहिँ नगरौँ होला इग्नोरिङ 24 चाहिँ सोचौँला च्यालेन्ज भिडियो चाहिँ दमदार खाले ल्याउँला बरु अर्को च्यालेन्ज चाहिँ के गर्ने कमेन्ट गरिदिनु म चाहिँ अब मेरो लेभलमा छैन अर्को च्यालेन्ज चाहिँ बरु यो म अनिल बसेरै गर्नुपर्छ जस्तो छ अब हाम्रो उहाँ त हरेक टाइमको अध्यक्षजी हुनुहुन्छ उहाँलाई त खाँदा फेदा लाएर यहाँ सम्मान नगरे चाहिँ हाम्रो भिडियो बन्दैन उहाँले जस पनि दिनु हुँदैन आधी घन्टादेखि मम कुन भएको प्रतीक्षा उहाँले पाउनु भयो यही थियो त्यही हो ल भिडियो इन गर्न चाहन्छु दुई शब्द देऊ अनि भिडियो इन गरौँ ल यो भिडियोलाई सक्दो माया गरिदिनु लाइक सेयर कमेन्ट सबै सब्सक्राइब त्यो त ल ठिक छ
ठिक छ, त्यो त अवश्य गरिरहनु भएको छ, माया साथ सपोर्ट गरिरहनु भएको छ। भिडियो अलिकति लेट भयो आजको, त्यसको लागि वी आर सरी। त्यति भन्दैमा आजलाई बिदा लिन चाहन्छौँ। बाई बाई मिसाल फ्यामिली, बाई बाई लेक्स। अच्छा यसको मम यो त अझै सब अझै छ, त्यो चाटिरहेको रहेछ यो त। बाई गरिदियो लेक्स, बाई गरिदियो। रिसाएको तिमी, यो रिसायो किन रिसायो एलेक्स, रिसाएको तिमी, यो त रिसाइरहेको रहेछ। अब यसलाई पकाउनु पर्छ क्या, के भयो यसलाई, खोइ एलेक्स के भयो, रिसाएको एलेक्स के भयो, ओ के भयो यसलाई, के भन्यो हामीले एलेक्स रिसाएको के भयो भन त, गिफ्ट दिनु भएन, गिफ्ट चाहिएको, ए गिफ्ट त त्यहाँ तल ल्यापटप चाहिँ ल्याएर छौ, एलेक्सलाई गिफ्टको कमी हुन्छ, ल्याऊ ल यति नै गिफ्ट खोजेको, अहिले दिनु परेको है, भरे देर हुन्न है, ल त्यहाँ उता मेरो गिफ्ट आउँदैछ भन्देऊ, खाइएन रिसाएको थाहै भएन, बच्चा बच्चीको यस्तै हो, ल गिफ्ट आउँदैछ है, रुक अब तिमीलाई पनि गिफ्ट दिने है, हात धुने आऊ, ल हात धुने धन्न एलेक्स त रोग हो, ओहो सबै जुठो रहेछ, एकछिन बस ल ल्यापटप ल्याऊ त, ल्यापटप भर्खर यसरी हेर्दै थिएँ क्या, मुटु बदु लाएर छोडिदिएको थिएँ, आजकल काम हुन ला ल्यापटपको फेरि, ल यहाँ बस यहाँ बस यहाँ बस, ल ल यो एले यो ल्यापटप एलेक्सलाई गिफ्ट, ल थ्याङ्क यू भन अब उता हेर, ल बाई बाई गरिदेऊ।